शिवजीले पार्वतीलाई भनेको यी वचन छन्। कैलाश पर्वतमा बसेर भनेका यी इतिहास तपाईँ सुन्दै जानुहोस्। ब्रह्माजीले लोकलाई सृष्टि गर्नुभयो, सबै सृष्टि गरिसकेपछि माइन्छ सृष्टि गर्नुभयो, कर्म चाहिन्छ, निर्माण भइसकेपछि कर्म नगरी त हुँदैन। कर्म दुई किसिमका हुन्छन्, यो लोकका लागि एउटा, परलोकका लागि अर्को। आफ्नो अहिले के भन्छ त्यसै कारणले दुईवटा हुन्छन्, विविधाम पढ्ने कर्म। यी दुई किसिमका कर्मलाई कल्पना गर्नु भएको छ, कारण फेरि तिनवटा हुन्छन्। कारण तिनवटा हुन्छन्, कर्म दुई किसिमका हुन्छ। अब यो लोकमा गइने कर्म के हो? आमुष्की कर्म हुन्छ होइन, यो लोकमा गइने तिनवटा कुरा चाहिन्छ यो लोकमा। के? जलसेवा, अन्न सेवा, सेवा चाहिँ हो सदस्य छ। चिन्ता कुरा यो लोकका लागि चाहिन्छन्। पानी नभई हुँदैन, अन्न नभई हुँदैन, रोग लाग्यो भने औषधि चाहिन्छ। यो लोकका लागि चाहिने कुरा यो। अब आमोस् नि के परेका लागि भोलि के चाहिन्छ यो लोकमा? साधु सेवा, विधि सेवा, सेवा गर्नुपर्छ। के साधु सज्जनको सेवा गर्नुपर्छ परलोकका लागि, अनि परलोकका लागि विष्णुको सेवा गर्नुपर्छ, अर्को धर्मको सेवा गर्नुपर्छ, धर्मको सेवा गर्नुपर्छ। यी तिन तिनवटा कुरा चाहिँ यो लोक र परलोकका लागि ब्रह्माजीले सृष्टि गर्नुभएको छ। किन आवश्यक के हुँदैन भने चिसो पानी हो दिदी, यो लोक रोगका लागि सहायता दिने अर्को कुरो के छ भने साधुमा अनुमान गर्यो भने के हुन्छ? यो झोलामा भएको चिसो चिसो पानी हाल्नु। अब यसमा पुरान इतिहास छ, पाप्रा पठान यो पुरान इतिहास हो। हेर्नुहोस् महाराज, फेरि कुरो पनि आश्चर्य, यो सुन्दाखेरि त्यसै मनपर्ने तरिका रङहरू पनि छाडा छाडा हुन्छ क्या, त्यति खुसी हुन्छ। एक दीक्षाको निमित्त ऋषिमुनिहरू सबै भेला भएछ एक ठाउँमा दीक्षा दिन लिनका लागि, अनि त्यहाँ दक्ष प्रजापति भन्छ। प्रजापतिको अर्थ के हो? सन्तानको मालिक हुनुलाई प्रजापति भन्छ, प्रजाको मालिक दक्ष प्रजापति। उनलाई पनि आह्वान गरेको बोलाए, अनि त्यहाँ सबैजना बनिसकेका थिए। सबभन्दा पछाडि दक्ष प्रजापति आउने हो। अब प्रजापतिलाई मान्नुपर्छ, सबैले उठेर नमस्कार गरे, किन प्रजापति हो नि, मनुमानका मालिक
सबैले उठ्या नमस्कार गरे तर शिवाजी उठ्नु भएन तर उनका हितका लागि हो है नउठ्नु भएको नबुझ्ने त ठिकै हो बुझ्नेका लागि हो भने सबैका लागि हित हराएर उहाँले उठ्नु भएन नमस्कार गर्नु भएन जक्षको पनि हित हुने अरूको पनि हित हुने अनि किन उठ्नु भएन त महादेव भन्दा को छ देवताका पनि देवता महादेव भने सनातन यज्ञले बताएको बाटोमा हिँड्नुपर्छ आफूभन्दा सानो के हो नोकर हो यसै कारण आफूभन्दा सानालाई पहिले नमस्कार गर्नु हुँदैन किन आफ्नो आयु अनुसारै म त संसारको मालिक हो महादेव हो मैले यसलाई नमस्कार गर्छु किन हुन त मैले मान्ने मेरा श्रोता हुन् ससुरो पनि एउटा बाबु छ र हुन्छ अरे भन्छन् तर ससुराको नाताले होइन यहाँ महादेवको नाताले मैले नमस्कार गर्न मिल्दैन यदि आफूभन्दा सानालाई जस्तै गुरुले भनौँ शिष्यलाई नमस्कार गर्यो भने के हुन्छ शास्त्रै बच्चा अनुसार बाँच्न चलेन त्यो शास्त्र जान्यो भनेको छ शिष्यका लागि आज आफूभन्दा सानाका लागि फुलहरूले उठेर प्रश्न गर्नु मेरो त्यही नै सम्झिन्छ मभन्दा सानै हुनु एउटा सम्बन्धमा मात्र ससुरा हो नत्र मभन्दा सानै भनेर उहाँ चाहिँ आसनबाट उठ्नु भएन या नमस्कार गर्नु भएन यसरी आफूभन्दा सानालाई पहिले नमस्कार गराउने के हुन्छ बल घट्छ अरे ज्ञान बेचिन्छ अरे तपस्या नाशन छ शान्ति नाशन छ यो विधानले बचाएको छ शास्त्र यसै कारण मैले नमस्कार गर्न मिल्दैन भनेर उहाँ चाहिँ उठ्नु भएन शिवाजी दक्षको नमस्कारको निमित्त किनभने आयु पनि नाच्नु छ साना नमस्कार गरे सम्पत्ति नाच्नु छ कृति नाच्नु नमस्कार गर्नु हुँदैन भन्ने अहिले सोचेर शिवजी उठ्नु भए हुन त मेरा प्यारा ससुरा हो तर विधानले यहाँ दिएन आज मैले नमस्कार गरेँ विधानले हुन त प्यारा ससुरा हो यही नै दक्षप्रदाजीपतिकै हित सम्झेर उहाँ आफ्नो आसनबाट उठ्नु भएन सबैले उठ्न मुद्दा गरे तर उहाँ उठ्नु भएन जब शिवजी उठेर नमस्कार नगरेको कारणले प्रजापति दक्ष प्रजापति बिचाए के भनेर धेरै चिन्ता गरे भने अहो जो जसको छुट्टी छैन ऊ चाहिँ सेकी र घमण्डी गर्छ हामी देख्दैछौँ यो पनि व्यवहारमा हेर्न जसको बेलुका भात खाने चामल छैन त्यसको बनाउनु पोसाक हेर्नुहोस् त तपाईँहरू कस्तो देख्नुहुन्छ त्यस्तै हो दिदी त्यो चिसो पानी चाहिँ जसको घरमा सम्पत्ति भन्ने केही पनि छैन त्यो सिधैको के छ के छ
Yes, I am. I'm not sure.